देशमा जसले सिंहदरबार र बालुवाटारलाई जीवित राखे, जसले नेपालका जनताहरूले कर उठाएर नेताहरूलाई पालिराखे, प्रधानमन्त्री केपी ओलीलाई जिउँदो पारिराखे, आज ती 1100 मान्छेहरूले आत्महत्या गरेका छन्। खबरदार महाराज, अब कुनै पनि नेपाली जनताले आत्महत्या गर्ने छैनन् र आत्महत्या गर्न बाध्य सिंहदरबार र बालुवाटारका भ्रष्ट महाराजाहरूलाई पार्नेछ। जसरी हामीले विगतमा आज चाहिँ टनकपुर सन्धि गर्यो, टनकपुर सन्धिबाट महाकाली सन्धि भयो, महाकाली सन्धिको प्रारम्भ हुँदाहुँदै तीनवटा भूभाग नेपाल आमाको अंग पनि बेचिसके। यो सरकारको आँखा छ तर यो सरकारको आँखाले भ्रष्टाचार देख्न सक्दैन। यो सरकारको मुख छ तर यो सरकारको मुखले राष्ट्र र राष्ट्रियताको पक्षमा बोल्न सक्दैन। यो सरकारको कान छ तर बलात्कृत नेपाल आमाको आवाज सुन्न सकेको छैन। त्यसकारणले गर्दा आज हामी यो सरकारको आँखा कान र मुखको उपचार गर्नका लागि यहाँ उपस्थित भइरहेका छौँ। एमसीसी विरुद्धको आन्दोलनलाई अलि तातो बनाउनका लागि नारा जुलुस गर्न आवश्यक मैले देखिरहेको छु। कृपया साथमा साथ दिउँ सबैजना। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। Go back America! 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 MCC चाहिँदैन, राष्ट्रघात गर्न पाइँदैन, MCC चाहिँदैन, राष्ट्रघात गर्न पाइँदैन, MCC चाहिँदैन। देशद्रोहीहरू मुर्दाबाद, देशद्रोहीहरू मुर्दाबाद, देशद्रोहीहरू होशियार, देशद्रोहीहरू होशियार। र उपस्थित आदरणीय पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण एमसीसी नेपालका लागि घातक छ। एमसीसीले नेपालको प्राकृतिक स्रोत साधनलाई लुट्नेछ र एमसीसी यो देशमा कुनै पनि हालतमा पारित गर्न दिनु हुँदैन भनेर यहाँ उपस्थित भइरहनु भएका सम्पूर्णलाई नमस्कार। र हाम्रो एकजना भाइ आउँदै हुनुहुन्थ्यो भर्खरै बानेश्वरबाट, उहाँलाई गिरफ्तार गरिएको छ र हामी घोर भर्त्सना गर्न चाहन्छौँ। जसरी एमसीसी राष्ट्रका लागि घातक छ, एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गरेर नेपाललाई जबरजस्ती युद्धमा धकेल्नु हुँदैन, नेपाललाई विदेशी शक्तिको गुलाम बनाउनु हुँदैन भनेर स्वतन्त्रपूर्वक तरिकाले माइतीघर मण्डलामा उपस्थित हुन खोजिरहेका हाम्रा भाइहरू अथवा हाम्रा साथीहरूलाई गिरफ्तार गरेर जसरी सरकारले नस्लवादी चिन्तन देखाएको छ, जसरी सरकारले हामी जुनसुकै हालतमा पनि एमसीसी पारित गरेरै छोड्नेछौँ भनेर दम्भ देखाएको छ र हामी सिंहदरबार र बालुवाटारको दम्भलाई यो सडकबाट निस्तेज पारिदिनेछौँ। ख्याल गर्दा हुन्छ, हिजो अस्ति मात्रै सरकारले भनेको छ कोरोना विरुद्धमा लड्नका लागि, कोरोनालाई नियन्त्रण गर्नका लागि हामीले 10 अरब रुपैयाँ खर्च गरिसकेका छौँ भनेको छ। महाराजहरूलाई यदि नेपालको वस्तुस्थिति थाहा छैन भने, यदि महाराजहरू कुम्भकर्ण पनि राख्नु भएको छ र महाराजहरूलाई अमेरिकाका राष्ट्रपतिले धम्की दिएको छ भने तपाईहरूले याद गर्नु, तपाईले 10 अरब रुपैयाँ खर्च गर्यौ भन्दै गर्दा यो देशका श्रमिकले, यो देशका मजदुरले अनि यो देशका 1100 नागरिकले लकडाउन पिरियडमा मात्रै आत्महत्या गरेको छन्। यो कुरा तिम्रा BMW कारले नेपालका हरेक नागरिकहरूलाई लज्जित पारिरहेको छ। हामीलाई राम्रोसँग थाहा छ, तिमीले BMW कार किन्दै गर्दा, तिमीले नेपाली जनताले तिरेको करबाट BMW गाडी किनेर हामीले 10 अरब रुपैयाँ खर्च गरेर कोरोनालाई नियन्त्रण छौँ भन्दै गर्दा यो देशमा जसले सिंहदरबार र बालुवाटारलाई जीवित राखे, जसले नेपालका जनताहरूले कर उठाएर नेताहरूलाई पालिराखे, प्रधानमन्त्री केपी ओलीलाई जिउँदो पारिराखे, आज ती 1100 मान्छेहरूले आत्महत्या गरेका छन्। खबरदार महाराज, अब कुनै पनि नेपाली जनताले आत्महत्या गर्ने छैनन् र आत्महत्या गर्न बाध्य सिंहदरबार र बालुवाटारका भ्रष्ट महाराजाहरूलाई पार्नेछन्। यो कुरा याद राख्दा हुन्छ। यदि तिमीले 10 अरब रुपैयाँको हिसाब किताब देखाउन सकेनौ भने 10 अरब रुपैयाँ कहाँ खर्च भयो, कुन ठाउँमा खर्च भयो, के सामान
किनियो र कहाँ कहाँ कसलाई कति कति बाँडियो त्यो कुरा देखाउन सकेनौ भने आत्महत्या गर्ने छैनन्। अब हात हातमा मसाल र राको ल्याएर सिंहदरबार र बालुवाटारलाई खरानी बनाउनका लागि यो देशका युवाहरू जाग्नेछन्। ध्यान दिनु, याद गर्नु, मैले बारम्बार भन्ने गरेको छु। हिजो मात्रै हामीले थाहा पाएका छौँ अब यिनीहरूले जसरी पनि एमसीसी पारित गर्नुपर्छ भनेर भनिरहेका छन्। कुनै बेला सबैभन्दा नजिकका पात्र थिए सद्दाम हुसेन अमेरिकाका, कुनै बेला सबैभन्दा नजिकका पात्र थिए कर्णेल मोहम्मद गद्दाफी अमेरिकाका, कुनै बेला ओसामा बिन लादेन अमेरिकाको प्रोडक्सन थिए अथवा अमेरिकाको उत्पादन थिए। यदि महाराजहरूले इतिहास पढ्नु बढिबक्सेको छैन भने, यदि यो देशका नवशासकहरूले इतिहासको राम्रो ज्ञान छैन र राम्रोसँग उहाँहरूले अध्ययन गरेको छैन भने पाकिस्तानको एकवटा बादमा पुगेर ओसामा बिन लादेनलाई नाइट भिजन हेलिकप्टरले कसरी मारेको थियो यो कुरा हामीले सम्झाउन नपरोस्। सद्दाम हुसेन लुकेको गुफाभित्र छिरेर मारिएका थिए र यो देशलाई हामी इराक जस्तो, अमेरिका जस्तो, के अरे सिरिया जस्तो, लिबिया जस्तो कुनै पनि हालतमा बनाउन दिने पक्षमा छैनौँ। यदि कसैले देशलाई बेचेर, यदि कसैले स्वाधीनतालाई बेचेर, यदि कसैले समानतालाई बेचेर, राष्ट्रिय भौगोलिक अखण्डतालाई बेचेर कोही नव महाराज बन्न खोज्छ भने, कोही इलिट बन्न खोज्छ भने, कोही सम्भ्रान्त वर्ग बन्न खोज्छ भने नेपालका हरेक युवाले नाकाम गरिदिनेछन्। आज सानो संख्यामा देखिरहेका होलान् मान्छेले। आज शान्तिपूर्ण आन्दोलन हो। हामी हाम्रो मागको सुनवाई भएन भने हामी प्रतिकारात्मक आन्दोलन गर्नेछौँ र हामी भ्रष्ट दलाल र नैतिकीहरूका हरेक बारहरूलाई तोडिदिनेछौँ र हाम्रो आन्दोलन अब सिंहदरबार र बालुवाटार केन्द्रित हुनेछ। हाम्रो आन्दोलनले अब सिंहदरबार र बालुवाटारलाई ध्वस्त बनाउनेछ। हामीले सुनेका छौँ 5 गतेभित्र कर तिर्नु भनेको छ अरे। जब व्यापार भएको छैन, जब व्यवसाय भएको छैन, जब मान्छेहरूले इन्कम गरेका छैनन् भने कर कहाँबाट तिर्ने? कर किन तिर्ने भनिदिनु पर्यो। अहिलेसम्म तिरेका करले के उपलब्धि भयो, के पाए जनताले, के पाए नागरिकले, के पाए आत्महत्या गर्ने 1100 नागरिकहरूले? यो प्रश्नको उत्तर कसले दिन्छ? यो प्रश्नको उत्तर खोज्नुपर्ने बेला आएको छ। हिजो मात्र मैले नयाँ पत्रिकामा पढेको थिएँ कि सिंहदरबारभित्र अरबौंका महँगा गाडीहरू थन्किएर बसेका छन्। 48 अरब रुपैयाँ एमसीसीका लागि देश बेच्ने सम्झौता गर्नेहरूले 73 अरबभन्दा बढीका गाडी किनिसकेका छन् पछिल्लो 2 वर्षमा मात्रै। त्यसकारण 40 सालभन्दा पछिका हरेक प्रधानमन्त्रीले, हरेक मन्त्रीले र हरेक सांसदले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दैनन् भने नेपालको कुनै पनि नागरिकले अब कर तिर्ने छैनन्। नेपालको कुनै पनि नागरिकले अब सरकारलाई ट्याक्स तिर्ने छैनन् जब तिमी आफ्नो सम्पत्ति सार्वजनिक गर्दैनौ भने। जब यो रुपैयाँ कहाँबाट आयो, कहाँबाट तिमीले अकुत सम्पत्ति कमायौ र कहाँ कहाँ खर्च गर्यौ त्यो कुरा सार्वजनिक गर्दैनौ भने हामी नो ट्याक्स नो पे को अवधारणा सार्वजनिक गर्नेछौँ। यदि जबरजस्ती तरिकाले सिंहदरबार र बालुवाटारले कर तिराउँदछ भने सिंहदरबार र बालुवाटारको विकल्पमा सडकबाट अर्को सत्ता स्थापना हुनेछ। सडकमा केपी ओलीको विकल्प खोजिनेछ, सडकबाट राष्ट्रपति घोषणा गरिनेछ, सडकमा संसद भेटिनेछन्, सडकमा युवाहरूले सत्ता कब्जा गर्नेछन् र सडकबाटै एमसीसी खारिज गरिनेछ, सडकबाटै निपुलेख इम्पियादुरा र कालापानीका लागि विद्रोह गरिनेछ, सडकबाटै भ्रष्टाचारीहरूका घाँटी छिटाइनेछ। यो कुरा मिडियाकर्मी साथीहरूले यो देशका भ्रष्ट मैयौँ भने नस्लवादी चिन्तन पालेका यो देशका नव झुट बोल्ने महाराजा खड्गओलीलाई सुनाइदिनु। यदि तिमी सुध्रेनौ भने, यदि तिम्रा संसदहरू सुध्रेनन् भने, यदि बाबुराम भट्टराई, प्रचण्ड, शेरबहादुर देउवा र खड्गओली सुध्रेनन् भने सडकमा नयाँ प्रधानमन्त्री जन्मिनेछन्। तिम्रो सत्ताका विरुद्धमा अर्को सत्ता स्थापना हुनेछ, तिम्रो शासनका विरुद्धमा अर्को शासन स्थापना हुनेछ, जुन शासन जनताको हुनेछ, जुन शासन युवाको हुनेछ, जुन शासन नागरिकको हुनेछ र तिमीहरूलाई सिंहदरबारबाट र बालुवाटारबाट लखेटेर अमेरिकातिर पुर्याइनेछ। एउटा महत्त्वपूर्ण कुरा जानकारी हामी गराइदिउँ, हामी कुनै पनि हालतमा एमसीसी पारित गर्न दिने पक्षमा छैनौँ। यो देशमा जनताले भोट हालेर तपाईँलाई जिताएको हो। जनता र नागरिक भन्दा ठुलो कानून, जनता र नागरिक भन्दा ठुलो संविधान, जनता र नागरिक भन्दा ठुलो शक्ति संसारमा केही पनि हुन सक्दैन। नागरिकको चित्त दुखाएर, जनताको मन दुखाएर
3 करोड जनताले ल 2-4 लाख उनीहरूकै कार्यकर्ता होलान् 2 करोड 90 लाख भन्दा बढी मान्छेको चित्त दुखाएर 2 करोड 90 लाख भन्दा बढी मान्छेलाई रुवाएर यदि कोही एमसीसी संसदबाट पारित गर्न खोज्छ भने हरेक निर्वाचन क्षेत्रका सांसदलाई प्रश्न सोधौं हरेक निर्वाचन क्षेत्रका सांसदलाई त्यो ठाउँका नागरिकले प्रश्न सोधौं एमसीसी किन एमसीसी केका लागि कसको कुन स्वार्थ मिलेन र तपाईहरु एमसीसी पारित गर्न खोज्दै हुनुहुन्छ भनेर जवाब गरौं सवाल गरौं प्रश्न सोधौं र भनौं जुन हातले हामीले तिमीलाई भोट हालेका थियौ जुन हातले हामीले तिमीलाई जिताएर पठाएका थियौ यदि संसद भवन भित्र तिमीले एमसीसी को पक्षमा हातमाथि उठायौ भने हाम्रा भोटरले हातहरुले तिम्रा एमसीसी को पक्षमा उठाउने हातहरुलाई काटिदिनेछ यो कुरा तपाईको मिडिया मार्फत ती संसद र मन्त्री प्रधानमन्त्रीलाई सुनाइदिनु ती संसद र प्रधानमन्त्रीले जान्न आवश्यक छ एमसीसी पारित गरौं हामी भन्न चाहन्छौं कुन ठाउँमा काम गर्नुपर्छ 10 लाख युवाहरू हामी काम गर्न तयार छौं मन्त्री र प्रधानमन्त्रीको तलब कटौती गरौं मन्त्री प्रधानमन्त्री र संसदको तलब 10,000 मा बढाउँ तपाईको चाहिने रोड र इलेक्ट्रिसिटीमा काम गर्ने युवाहरूको तलब पनि 10,000 बनाउन काम गरौं 10 वर्षसम्म देशका लागि श्रम गर्न हामी तयार छौं 10 वर्षसम्म देशका लागि कुनै तलब स्यालेरी नखाएर खाना मात्रै खाएर काम गर्न तयार छौं तर हामी एमसीसी पास गर्न दिदैनौं हाम्रो देश बनाउन हामी सक्षम छौं हाम्रो देशको विकास गर्न हामी सक्षम छौं हामी हाम्रो देशलाई उन्नत कसरी बनाउने भन्ने कुरा हाम्रा नेपाल भित्रका अर्थविदहरुसँग नेपाल भित्रका विकासविदहरुसँग नेपाल भित्रका भूगर्भ शास्त्रीहरुसँग छलफल गरेर नेपाल बनाउने जिम्मा हामी लिन्छौं हामी बनाउँछौं नेपाल 10 वर्षसम्म तिनीहरु सिंहदरबार र बालुवाटार छोडिदेऊ र युवाहरुलाई शासन सत्ता दिदेऊ नेपाल कसरी बनाउनु पर्छ भन्ने कुरा हामी सिकाइदिन्छौं यदि कसैले युवाको मतलाई कुल्चिएर युवाको आवाजलाई कुल्चिएर युवाहरुका सपनालाई कुल्चेर कोही महाराजा बनेर शासन गर्न खोज्छ भने हामी तिम्रो शासनलाई भत्काइदिनेछौं र तिमीहरुलाई निस्तेज पारिदिनेछौं तिमीहरुका लागि गोलघर हुनेछन् तिमीहरुका लागि सुन्दरी जलका जेल हुनेछन् र तिमीहरु कालको ढरीभित्र यसरी सड्नेछौ कि इतिहासले तिमीलाई सबैभन्दा ठूलो कुख्यातिको पात्र बनाउनेछन् त्यसकारण हरेक स्वाभिमानी नेपालीले एमसीसी को विरोध गरौं हरेकले सामाजिक सञ्जालमा लेखौं हरेकले स्ट्याटस लेखौं हरेकले संसदलाई प्रश्न गरौं हरेकले प्रधानमन्त्रीसँग सवाल उठाउँ आखिर एमसीसी केका लागि 10 अरब रुपैयाँ कहाँ गयो कर केका लागि तिर्ने लिपुलेख लिम्पिया दुरा र कालापानी हामीले कहिले पाउने भ्रष्टाचार कहिले रोकिने BMW कार कसका लागि सिंहदरबार र बालुवाटार भित्रका अरबौंका गाडीहरू किन थन्किए र कर किन तिर्ने एमसीसी किन पारित गर्ने 10 अरब कता गयो भनेर हरेक नेपाली नागरिकले अब प्रश्न सोध्न आवश्यक छ र यो स्वाधीनताको लडाईँ यो राष्ट्रियताको लडाईँ आज शान्तिपूर्वक तरिकाले भइरहेको छ भोलि ब्यारियरहरू तोडिनेछन् भोलि चैनहरू तोडिनेछन् भोलि लकहरू तोडिनेछन् र भ्रष्टका विरुद्धमा युवाहरूले कपालमा रातो कफन बाँधेर विद्रोहमा उत्रिनेछन् मैले यति भने धन्यवाद नमस्कार जय देश राष्ट्रघाती सम्झौताहरूलाई अनुमोदन गर्नको लागि उन्मुक्त अवस्थामा देशका चाहिँ प्रधानमन्त्री प्रतिपक्षी नेताहरू र देशका नेतृत्व अभिभावकहरू लागि पर्नु भएको अवस्था छ त्यो दुर्भाग्यपूर्ण नियति पनि हो आज चाहिँ अमेरिकाले आज विश्व साम्राज्यवादलाई कायम गर्नको लागि विश्वका 75 देशमा उले आफ्नो चाहिँ विस्तारवादी नीति अपनाएको अवस्था छ भने नेपालमा पनि विश्वकै सबभन्दा ठूलो अमेरिकी राजदूतावास उले खोलेको अवस्था छ आज हामीले देशको सरकारहरूलाई देशको अभिभावकहरूलाई आफ्नो बाटो नबिराउनको लागि देशको रक्षाको लागि देशको चाहिँ स्वाधीनता सम्प्रभुता र चाहिँ सार्वभौमसत्ता र अखण्डताको लागि हामीले आज सडकबाट हामीले नेपालका जागरुक जनताहरूले एउटा संयुक्त रूपमा यो अहिले हामीले खबरदारी गरिरहेका छौं यद्यपि एमसीसी को चाहिँ के भन्दा आजभन्दा 6 महिना पहिला यो संसदमा टेबल भएको अवस्था थियो जनआवाजले गर्दा जनआवाजको विरोध र दबावको कारणले गर्दा सरकारले पारित गर्न अहिले के भन्दा रोकिरहेको अवस्था छ यसमा के छ भन्दाखेरि आज 10 वर्षको जनयुद्धमा आज चाहिँ कतिका चाहिँ काग चाहिँ थिए कतिका सिन्दुर पोखिए आज ती युवाहरूले खाडीमा गएर भेडा चढाएको अवस्था छ मेरो देशले कहिले मलाई बोलाउला भनेर ठुलो हेरेको अवस्था छ आज हामी एउटा के छ भन्दा अदृश्य शक्तिसँग लडिरहेका छौं कोरोनाको आक्रमणमा हामी परेका छौं भने सीमा अतिक्रमणमा छौं र यसैगरी आज एमसीसी को घातक अत्यन्त डरलाग्दो भयावह चाहिँ स्थितिमा यो देश घुमिरहेको छ
आज हामी सचेत नागरिकहरूले देशको लागि एकपटक हामीले देशलाई बचाउनको लागि हामीले आफ्नो आवाजलाई बुलन्द गर्न सकेनौँ, आफ्नो ठाउँबाट हामी लड्न सकेनौँ, अगाडि बढ्न सकेनौँ भने हामी भोलि बिहान अमेरिकी सेनाको दास भएर बस्नेछौँ। हिजो हाम्रो टोलीले यहाँका सेना प्रमुख, प्रहरी प्रमुख र सुरक्षा संयन्त्र प्रमुखलाई पनि यो बारेमा एमसीसी घातु छ। आज चाहिँ के भन्दा हामीले पहिले पनि भनिसकेका छौँ, हामी मर्न तयार छौँ, मार्न तयार छौँ। हामी नेपाली सेना र नेपाल प्रहरीबाट गोली खाएर नेपाल आमाको भूमिमा आँचलमा हामी मर्न तयार छौँ र कुनै पनि हालतमा हामीले अमेरिकी साम्राज्यवादको एउटा नियतिलाई, अमेरिकी चाहिँ भोटलाई हामीले नेपाल आमाको छातीमा किमार थामे बजार्न दिँदैनौँ। यो ध्रुव सत्य हो। यो जननीले यसलाई के गर्छ भन्दा एउटा नेपालको इतिहासकै कलङ्कितको रूपमा स्थापित गर्ने छ। हामीले यही भोटबाट नै खबरदारी गर्छौँ। देशका सामान्य प्रधानमन्त्री, प्रतिपक्ष दलका नेताहरू र जुन एमसीसीको लागि भाग खाएर आज चाहिँ दलाली गर्नुभएको छ, सच्याउनुहोस्, खबरदारी गर्नुहोस्। होइन भने तपाईँको इतिहासमा एउटा कालो अक्षरले कलङ्कितहरू र पात्रको रूपमा एउटा तपाईँका सन्ततिसम्मको भविष्यलाई एउटा के भन्दा कालो अक्षरमा लेखिने छ। त्यसैले आज के भन्दा देशमा रहेका, विदेशमा रहेका, अन्तर्राष्ट्रिय जगतमा रहेका जबसम्म यो देशलाई, देशको बागडोर र यो युवा पुस्तामा हस्तान्तरण हुन सक्दैन तबसम्म नेपालको समृद्धि र विकास कदापि हुन सक्दैन। त्यसैले हाम्रो आवाज के भन्दाखेरि हामीले चाहिँ के भन्दा युवाहरूलाई देशको चाहिँ बागडोर हस्तान्तरण गरेर यो देशलाई वैभवशाली, समृद्धशाली र सृजनशील राष्ट्रको रूपमा स्थापन गर्ने हाम्रो लक्ष्य रहेको छ। आज के छ भन्दा यो चाहिँ यो राष्ट्रवादी मुद्दामा यहाँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी मात्र सबैको साझा एजेन्डा हो। आज उनीहरू हामी सबैको भविष्य, हाम्रो सन्ततिको भविष्य लुकेको छ, देशको भविष्य लुकेको छ। त्यसैले हाम्रा गुमेका भूभाग लिम्पियादुरा लिपुले कालापार पार्ने अविलम्ब फिर्ता गर्नुको साथै यो एमसी जस्तो घातक, यो राष्ट्रघातक, यो चाहिँ जसरी हामीले विगतमा आज चाहिँ टनकपुर सन्धि गर्यो, टनकपुर सन्धिबाट महाकाली सन्धि भयो, महाकाली सन्धिको प्रारम्भ हुँदाहुँदै तीनवटा भूभाग नेपाल आमाको अङ्ग पनि बेचिसके। आज यतिले पुगेन, कुराहरू आइसकेका छन्। हामीले नयाँ आज चाहिँ अरबका चाहिँ गाडीहरू खन्किरहेका छन्, त्यसलाई मर्मत सम्भार गरेर हामी चलाउन सकिरहेका छौँ। देशको चाहिँ कर तिर्ने कुरा आइरहेको छ, ब्याङ्कको ब्याज तिर्ने कुराहरू आइरहेको छ, गाउँले तिर्ने, कसले तिर्ने, खै अभिभावकको भूमिका। त्यसैले के भन्दाखेरि देशका चाहिँ के भए यो अभिभावकहरूले हामीले गाली होइन, यो खबरदारी हो। हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, यो देशको लागि बलिदान दिनु पनि तयार छौँ। देशलाई बचाउने अहम सवालमा यो देशको मातृभूमिको रक्षाको लागि हामीले गोलबद्ध भएर हाम्रो सिद्धान्त, विचार, आस्था, धर्म र हरेक कुरालाई त्यागेर हामी अगाडि बढ्नुपर्छ। यो देशलाई बचाउने हामी बाहेक विकल्प छैन। 3 करोड नेपाली स्वदेश तथा विदेशमा रहनुहुने व्यक्तित्वहरूले यो एमसीसी जस्तो घातक, यो मन्दबीज, राष्ट्रघाती देशको चाहिँ नेपाललाई बेच्ने यो सम्झौतामा किमार्थ संशोधन पोइन्टको कुरा होइन, यसलाई खारेज गर्नुपर्छ। यदि खारेज गरिएन भने जसले यसबाट पैसा खाएका छन्, जो खाने दाउमा छन्, जो नेपाल आमाको अस्मिता बेच्नमा तल्ली भएका छन्, उनीहरूको चाहिँ अवश्य पनि धरतीले श्राप दिएर चाहिँ के भन्दा अवस्था आउनु निश्चित छ। त्यसैले हामी सबै जहाँ जुन ठाउँमा छौँ यसलाई प्रतिवाद गरौँ। देशको लागि आज हाम्रो खाँचो छ। नेपाल आमा रोइरहेकी छन्, यो नेपाल आमालाई बचाउनु हाम्रो धर्म हो। यदि नेपाल आमाको सन्तान भएर आफ्नै आमालाई बलात्कार गरेको हेर्ने र आफ्नो आमालाई बेच्छ भने त्यो कुपुत हो, त्यो महिषासुर हो, त्यो भ्रष्टाचारी हो, त्यो धुन्धकारी हो, त्यो अपराधी हो, त्यो राष्ट्रद्रोही हो, देशद्रोही हो। यस्ता देशद्रोहीले समयमै हाम्रो आवाजलाई खबरदारीपूर्ण, जवाबदेहीपूर्ण तरिकाले यो एमसीसीलाई खारेज गर्न सकेन भने देशमा आगो बल्ने छ, रक्तपात र इतिहास हुनेछ। यही देशबाट भूभागको लागि नेपालका छोराछोरीले हँसिया, कोदालो, कुटो, बन्चरो, भाला लिएर युद्ध गर्नेछन्। हुनसक्छ विश्व युद्ध नेपालबाट हुन सकिन्छ। खबरदार, सिंहदरबारमा बसेका देशका नेतृत्वहरू, बाल्यटारमा सुतेर बसेका देशका नेतृत्वहरूले यो जनताको आवाजलाई एकदम आत्मसात गरेर आफूले गरेका कुकर्महरूलाई सुधारेर देशलाई बचाउने मुद्दामा आफू मर्न नै किन्न पाओस्, बिलायन नै हुन किन्न पाओस्, यसलाई प्रतिबद्ध र कटिबद्ध भएर एमसी जस्तो घातक यो सम्झौतालाई पारित नगर्न हामीले रोडबाट नै एउटा सचेतना, खबरदारी र एउटा जिम्मेवार तरिकाले अगाडि बढ्न हामीले जवाबदेहीपूर्ण भूमिका खेल्न हामीले अनुरोध गर्दछौँ भन्दै यो देशको मामला हो। देशको मामलामा हामी सबै मिलेर यो देशलाई बचाउँ, देशलाई बचाउँ, युवाहरूलाई यो देशको एउटा रक्षकको रूपमा स्थापित गर्यो। एमसीसी कुनै पनि हालतमा यो सम्झौता खाडीबाट पनि फर्किनुपर्छ, जङ्गलबाट पनि फर्किनुपर्छ, सुकिला सहरबाट पनि फर्किनुपर्छ। देशको माटोले माग्यो भने चिहानबाट पनि उठ्नुपर्छ, चिहानबाट पनि उठ्नुपर्छ। उपस्थित सम्पूर्ण देशभक्ति भावनाबाट ओतप्रोत हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको राजनीतिक इतिहासमा पहिलो पटक
करिबन 2/3 बहुमत सहितको कम्युनिस्ट सरकार गठन भएको छ। तर यो कम्युनिस्ट सरकार निकम्मा साबित भइसकेको छ। यो सरकारको आँखा छ तर यो सरकारको आँखाले भ्रष्टाचार देख्न सक्दैन। यो सरकारको मुख छ तर यो सरकारको मुखले राष्ट्र र राष्ट्रियताको पक्षमा बोल्न सक्दैन। यो सरकारको कान छ तर बलात्कृत नेपाल आमाको आवाज सुन्न सकेको छैन। त्यस कारणले गर्दा आज हामी यो सरकारको आँखा कान र मुखको उपचार गर्नका लागि यहाँ उपस्थित भइरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म के भन्न चाहन्छु भने राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने अनि विदेशी डलर चाटेर नेपाली राष्ट्रियतामाथि थुक्ने दलालहरूको विरुद्धमा यो प्रथम चरणको आन्दोलन हामीले सुरु गरिसकेका छौँ। यो आन्दोलन यति मात्र नभइकन यो आन्दोलनले समग्र नेपाली जनताको रूपान्तरणको आन्दोलन हुनेछ भन्ने कुरा म तपाईँहरूसम्म जानकारी गराउन चाहन्छु। हामीले धेरै लामो समयदेखि विभिन्न पार्टीको जिन्दाबादका नाराहरू उकाल्यौँ। कहिले भन्छौँ काङ्ग्रेस जिन्दाबाद, कहिले कम्युनिस्ट जिन्दाबाद। अब एउटै नारा मात्र उकाल्नु पर्नेछ, त्यो नारा भनेको नेपाल जिन्दाबाद। त्यस कारणले गर्दा म सम्पूर्ण साथीहरूले एकपटक आग्रह गर्न चाहन्छु कि नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। आदरणीय साथीहरू, हामीले विभिन्न कालखण्डमा राजनीतिक व्यवस्था परिवर्तन गरे तापनि नेपाली जनताको आधारभूत अवस्था कहिले पनि परिवर्तन हुन सकेन। विभिन्न सन्धि सम्झौता गरेर देशमाथि राष्ट्रघात गर्नेहरूका विरुद्धमा सम्पूर्ण नेपाली जनता जबसम्म एकजुट हुन सक्दैन तबसम्म नेपाली जनताले यो राष्ट्रघातीहरूबाट उन्मुक्ति पाउने छैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु। वास्तवमा हिजो हामीले विभिन्न लडाइँहरू लड्यौँ। हामीले कहिले जनयुद्ध लड्यौँ, कहिले ६२ जनआन्दोलन लड्यौँ। अब मात्र एउटै लडाइँ लड्नु छ, त्यो भनेको राष्ट्रियता र नेपाल आमाको लागि लडाइँ लड्नुपर्ने छ। के त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? हो, निश्चय पनि तयार हुनुपर्छ। यदि हामी यो देशको नेपाल आमाको सच्चा पुत्र हौँ भने हामी जुनसुकै चुनौतीको सामना गर्न तयार हुनुपर्छ। हामी तयार यदि भएनौँ भने फेरि पनि विभिन्न प्रतिक्रियावादी शक्तिहरूले नेपालमा फेरि पनि विभिन्न असमान सन्धि सम्झौतालाई यस्तै गरी अहिले चर्चामा आइरहेको छ एमसिसी। यो एमसिसी लगायतका विषयहरूले गर्दा आज हाम्रो राष्ट्रियतामाथि दावा बन्ने कुचेष्टा गरिएको छ। त्यसको विरुद्धमा अब हामी सशक्त किसिमले यदि उठेनौँ भने, यदि जागेनौँ भने भोलि हाम्रो देशमा हामी दास बन्नुपर्ने हुन्छ। के तपाईँलाई दास त स्वीकार गर्नुहुन्छ? त्यस कारणले गर्दा दास स्वीकार नहो भने साँच्चीकै अब एकपटक सम्पूर्ण नेपाली जनतालाई म के आह्वान गर्न चाहन्छु भने आफ्नो ठाउँमा, आफ्नो टोलटोलमा, घर घरबाट, बस्ती बस्तीबाट, जिल्ला जिल्लामा अब यो एमसिसीको विरुद्धमा हामीले सशक्त किसिमको आन्दोलन गर्नुपर्नेछ। र अहिले हामीले पठाएका जनप्रतिनिधिहरूले संसदबाट 2/3 बहुमत सहितको यो एमसिसीलाई खारेज गर्नुपर्छ। यदि खारेज गरेनन् भने हामी जुनसुकै चुनौतीको सामना गर्न तयार छौँ। यदि अहिलेका संसदबाट संसदभित्र बसेका सांसदहरूले हाम्रो मनोस्थिति र हाम्रो भावनाभन्दा बाहिर गएर, हाम्रा विचारभन्दा बाहिर गएर एमसिसी पास गरेर राष्ट्रघात गरे भने आज हामी ठाउँको ठाउँ संसदभित्र छिरेर यी सांसदहरूको हामी टाउको काट्न किन्न पर्यो। त्यसको लागि हामी तयार छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दा अहिले भन्नु खोजेको कुरा के हो भने आज एमसिसीको मुख्य विषयमा हामी केन्द्रित गरेर आज केही कुराहरू म राख्न चाहन्छु। आज 2007 सालमा स्थापना भएको एमसिसी आज 2020 सालसम्म आइपुग्दा 16 वर्षको इतिहासमा एमसिसी प्रोजेक्टले जम्मा 2टा प्रोजेक्ट सफल गर्न सकेको छ भन्ने कुरा म तपाईँहरूसँग जानकारी गराउँछु। त्यो भनेको एउटा होन्डुरसको एउटा गोर्जिया हो। आजभन्दा 3 महिना अगाडि मात्र तपाईँहरूले के देख्न सक्नुहुन्छ, एमसिसीको परियोजनाको आधिकारिक पेजमा आज तपाईँको 20-15 देशहरू चाहिँ थपिएको छ जुन एमसिसी सक्सेस भयो भनेर। तर आजभन्दा 3 महिना अगाडि एमसिसीको आधिकारिक पेजमा जम्मा 2टा देशपत्र समावेश गरेको छ। त्यो भनेको एउटा होन्डुरस र एउटा गोर्जिया हो। र अर्को भनेको तपाईँको एउटा एमसिसी कम्प्याक्ट र एउटा थ्रेसहोल्ड प्रोग्राम मात्र सक्सेस भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। आज विश्वभरबाट एमसिसीको विरोधमा आइरहँदाखेरि, विरोध गरिरहँदाखेरि आज समग्र विश्वलाई झुकाउनको लागि आज विभिन्न
आधिकारिक वेबसाइटमा चाहिँ विभिन्न देशहरूको नाम समावेश गरेको छ र अमेरिकी साम्राज्यवादले हाम्रो नेपालमा भएको आज युरेनियमको खानीमाथि आक्रमण गर्ने जुन कुचेष्टा गर्दैछ त्यो कुचेष्टाका विरुद्धमा हामी अब लाग्नुपर्नेछ र समग्र सिङ्गो राष्ट्रियता बचाउनका लागि हामी लाग्नुपर्नेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। आज एमसिसीले विभिन्न देशमा एमसिसी भित्राएर आफ्नो अमेरिकी सैनिकहरूको पॉइन्ट बनाएका देशहरू तपाईँ हामी सामु स्पष्ट रूपमा हामी देख्न सकिएको छौँ। त्यसकारणले गर्दा के तपाईँ आफ्नो देशमा आफ्नो देशको स्वाभिमान आफ्नो देशको स्वाधीनता र देशको सार्वभौम सत्ता बचाउन चाहनुहुन्छ भने अहिलेको यो प्राथमिक चरण आन्दोलनमा तपाईँहरू सम्पूर्ण एकजुट हुनुपर्छ र एमसिसीको विरुद्धमा सचेत भएर लाग्नको निमित्त म हार्दिक अनुरोध गर्दै एक सचेत नेपाली नागरिकको परिचय दिई र यो राष्ट्र र राष्ट्रियता बचाउने महाआन्दोलनमा सहभागी हुनको निमित्त म हार्दिक अनुरोध गर्दै मेरा सानो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद साथीहरू। अब हामी अन्तिम वक्ताको रूपमा स्वागत नेपाललाई बोलाउनु अघि यहाँहरूलाई म